पीडितले न्याय पाउन पर्यो, पीडकलाई फेरि सजाय हुन पर्यो। त्यसको हिसाबले हामीले कोरोनाको यत्रो महामारी बिगबिगीमा पनि हामी प्रहरी चौकी घेराउ गर्न गएको। पुलिसबाटै कैफोट भयो, इन्सपेक्टरबाटै कैफोट भयो। उसले राम्रोसँग बुझ्थ्यो, उसले म माथि अलिकता पनि दया धर्म थियो, मेरो छोरीलाई मेरो छोरी जस्तै हो भनेर सच्चा मनले सोध्थ्यो भने खाएर गएको मान्छेलाई पिटेर टोयलेटमा जान पनि नसक्ने गराउनसम्म पिट्छ भने अहिले त एउटा हत्यारा बलात्कार गरेर बलात्कार पछि रुखमा लगेर झुन्डाएर हत्या गरेछ मेरो छोरीलाई। अनि त्यसलाई किन कुट्न पिट्नुहुन्न? मानसिक अवसर पर्छ हुन्छ। मैले मेरो छोरी गुमाएको छु, मेरो छोरी गुमाएर मानसिक अवसर मलाई पर्दैन र सर? दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ मायादेवी टिभी। हामी करुणाको जुन प्रकारको हत्या भएको छ, जुन घटना रहस्यमय छ र तपाईँहरूले अघिल्लो भिडियोमा पनि धेरै कुराहरू हेरिसक्नु भएको छ। घटनास्थल हेर्नु भएको छ, त्यहाँको परिवेश हेर्नु भएको छ। झन्डै 16-17 दिन हुँदा पनि उहाँले न्याय पाउनु भएको छैन। प्रहरीको अनुसन्धान पनि फितलो भइराखेको भनेर यहाँको स्थानीयले भनिरहनु भएको छ। किनकि यो बर्खाको बेलामा मान्छे काममा हुन्छ, कोरोनाको कहर छ, मान्छेहरू भेटभाड गराएर प्रहरी घेर्न जाने स्थिति पनि छैन र मान्छेदेखि मान्छे डराउनु पर्ने अहिलेको परिवेश छ। यस्तो बेलामा करुणाको हत्या भएको छ र उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरामा चाहिँ धेरै प्रश्न चिन्हहरू छन्। किनकि प्रहरी प्रशासनको न्यायको कुरा नेपालमा पटक पटक उठ्दै आएको कुरो, चाहे त्यो निर्मला पन्तदेखि लिएर आएर हरेक चेलीहरूको जुन प्रकारको हत्या भइरहेको छ, त्यहाँबाट पनि दर्शक महानुभावहरूले धेरै कुरो पत्ता लगाउनुहुन्छ। नेपालको प्रहरी प्रशासनको बारेमा पनि विज्ञ हुनुहुन्छ दर्शकहरू। हामी जुन प्रकारको घरमा छौँ, यो घर 3 लाखको घर छ। घरमा बुवा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, वृद्ध हजुरआमा पनि हुनुहुन्छ। यो कुनै अथवा बुवा कमाउन विदेश गएर अथवा यस्तो निष्फिक्री भएको घर पनि होइन, किनकि कतिपयलाई लाग्न सक्छ। अब आजभोलिका चेलीहरू घरमा बुवा हुँदाखेरिको त्यो परिवेश छुट्टै हुन्छ र घरमा फेरि वृद्ध आमा पनि हुनुहुन्छ, सँगै खाएको सँगै बसेको। एकजना चेली राति 11 बजीतिर निस्किनु भयो। निस्किसके पछाडि जुन परिवेशमा उहाँको घटना भयो, जुन आत्महत्या भएको भनेर रिपोर्टले देखाइसकेको छ पोस्टमार्टम, र उहाँको बलात्कारको रिपोर्ट चाहिँ अझै आएको छैन। र यहाँहरूको एउटा जोरदार माग छ कि पीडितले न्याय पाउनुपर्छ। घटनाको विभिन्न प्रकृति हेर्दा, केटाले पठाएका एसएमएसहरू हेर्दा र जुन प्रकारको चाहिँ घटनास्थलका परिवेशहरू हेर्दा यो हत्या भएको भन्ने पनि प्रमाणहरू बोलिया छन्। र अब गाउँलेहरूको माग पनि एउटा चेलीलाई चाहिँ न्याय दिनुपर्छ भन्ने छ। हामी केही गाउँले दिदीबहिनीहरूको कुराहरू पनि सुन्छौँ। फेरि अर्को कुरो, अलि जो बोल्छ उसलाई हामीले ठाउँको ठाउँ ठिक पार्छौँ भन्ने प्रकारका धम्कीहरू पनि आएको छ। किनकि यो गाउँले परिवेश अलिकति सामान्य परिवारहरू बस्ने गाउँ जस्तो देखियो। त्यसो हुँदाखेरि अहिले अलि पहुँचको देश भएकोले भाउ त केही हुने हो कि भन्ने डर छ। तर डराउनु त पर्दैन, लोकतन्त्र गणतन्त्र आएको छ, सबैले न्यायका कुराहरू छ, आफ्ना लागेका कुराहरू बोल्न मजाले पाइन्छ। मेरो साथमा एकजना दिदी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर नमस्कार। अब जस्तो करुणाको हत्या भएको छ होइन, परिवेशबारे तपाईँलाई थाहा छ, झन्डै 2 हप्ता बित्न लाग्यो। अब तपाईँले चाहिँ के भन्नुहुन्छ? केही न्याय माग्नु भएको छ कि भएको छैन? गाउँलेहरूको सहयोग कस्तो छ र समग्र रूपमा करुणा कस्ती थिइन्? करुणा त एउटा हाम्रो गाउँको चेली हो, त राम्रो मान्छे हो होइन। एउटा यो संस्थाहरूमा पनि थियो। अब यो बाहिरी खालमा उच्छृङ्खल स्वभावको पनि होइन। ऊ त अब भित्रै बस्ने, भित्र आफ्नो घर बाहिर मम्मी बाबासँग काममा सघाउने त्यस्तो खालको केटी हो। कसै केटीहरू त हुन्छन् उच्छृङ्खल स्वभावका पनि, अहिलेका किशोरीहरूलाई भन्न सकिन्न। उच्छृङ्खल स्वभावका बाहिर जाने केटाहरूसँग हाई होइ त्यस्ता पनि छन् त। तर पनि यो करुणा चाहिँ त्यस्तो खालको केटी होइन। एकदम गम्भीर खालको, घरमा आमाको हात सघाउने, बाबासँग गाई बाख्रा गर्ने खालको केटी हो।
र एउटा यो संवाद संस्था संवादमा पनि त्यो थियो संवादमा पनि ऊ एउटा राम्रो मान्छे हो त्यस्तो खालको केटी होइन भनेपछि पढाइमा पनि अलि तेज थिइन् कि हजुर पढाइमा पनि एकदमै राम्रो हो उहाँ सरहरू पनि यो घटनामा आइराख्नु भयो सरहरू पनि एकदमै भावुक हुनुहुन्छ किनभने राम्रो विद्यार्थी गुम्यो हामीलाई एकदमै आशा लागेको विद्यार्थी हो भनेर सरहरूले पनि भन्नु भनेपछि यहाँ खोलिने संवाद समूहहरू किशोरी समूहहरूमा पनि उनको चाहिँ संलग्नता थियो हजुर संलग्नता थियो र एकदम राम्रो मान्छे पनि हो हामीहरू पनि त्यो समूहमा गइन्थ्यो र सोधिदिन्थ्यो तपाईँहरू के उद्देश्यले संवादमा आउँदै हुनुहुन्छ के सिक्ने आशाले आउँदै हुनुहुन्छ अरूलाई पनि कोचिङ दिने खालको मान्छे भोलि भविष्यमा के हुने विचारले आउनुभएको छ भनेर हामी त्यहाँ गएर सोध्यौँ भने पनि उसले सरासर भन्थ्यो हामीहरूले यस्ता हत्या हिंसा बलात्कार गाउँमा बढिरहेको विसङ्गति विकृतिहरूलाई न्यूनीकरण गर्दै जाने हो यस्ता आत्महत्या गर्नेहरू यस्ता गलत कार्यहरू गर्न हुन्न भनेर उसले चेतनाहरू पनि फैलाउन सक्ने खालकै थिए अनि एकाएक अनि त्यस्तो एउटा किशोरी पढ्दै गरेको किशोरी भर्खर कलकलाउँदो एउटा चाहिँ उमेर भइरहेको होइन त्यस्तो किशोरीको हत्या अब यो कुन प्रकारको तपाईँको आफ्नो मानसिकतामा के लाग्छ अब यो हत्या किन गरे अथवा त्यो प्रेम सम्बन्धको कुराहरू पनि आयो राति फेरि एकजना केटाले चाहिँ फेरि एसएमएसहरू पठाएको गएको कुराहरू पनि छ यसमा के लाग्छ अब मलाई त के लाग्छ भन्दाखेरि उसले अब केटाले त अब माया साँचो माया गरेथ्यो या झुटो माया गरेथ्यो यिनका माया बसेको पनि धेरै भएन 2-4 महिना जै भए थियो होला अब केटाले कस्तो माया गर्थ्यो केटीले चाहिँ साँचो माया चाहिँ गरेथ्यो होला जस्तो लाग्छ उसले केटीले साँचो माया नगरेको भए 11 बजेको टाइममा आइज नि त भन्दाखेरि जो कोही पनि जाने सम्भव त हुँदैन कसै शङ्का लाग्दो खालको केटा छ भने त उसले केटीले पक्कै पनि साँचो माया नै गरेको हुनाले त्यहाँ गयो त्यहाँ गइसकेपछि उनीहरू भित्र अब के यस्तो के भनाभन भयो कि अब केटाले अब कस्तो आदतले आएको थियो कस्तो अवस्थामा आएको थियो अब यो आत्महत्या त भन्न हामीले सकिँदैन यो एकदमै हत्या चाहिँ हो हामी खुलिरै भनिन्छ यो हत्या चाहिँ हो र केटाले एक्लै पनि गरेको छैन यो हत्याको उस हेर्दाखेरि यो त्यहाँ 3-4 जना प्रकृति हेर्दा 3-4 जना चाहिँ त्यहाँ अवश्य नै छन् र एकजना केटा मात्र त्यहाँ समातिएको छ त्यो केटाले कि त आफूले म एक्लै हत्या गरेको भन्न पर्यो कि त अब त्यहाँ संलग्न भएको उसको साथीहरूलाई पनि त्यहाँ कतिजना संलग्नता थिए ती साथीहरूलाई उसले भन्न पर्यो र हत्याराले सबैले चाहिँ कारबाही पाउन पर्यो हामी त्यहीमा छौँ जस्तो अब गाउँलेहरू यता हुनुहुन्छ अब त्यो केटाको गाउँ पनि नजिकै छ होइन उतातिरको पनि सबै गाउँलेहरू मिलेर होइन हाम्रो अब चेलो निर्दोषी हो भन्ने गाउँको छ कि कुरा घरको मात्रै छ के छ उतातिरको गाउँलेहरूको उतातिर पनि अब हाम्रो त यो एउटै गाउँ हो भन्नुपर्दाखेरि अब ऊ पनि छिमेकी हो यता पनि छिमेकी हाम्रो एउटै गाउँ भएको नाताले अब हामी जता पीडित छ त्यतै हो अब जता गल्ती छ त्यतै बोल्नुपर्ने हुन्छ हामीहरू अब अहिलेको जमानामा मान्छे हेरेर आफन्त हेरेर बोल्ने कुरा हुँदैन चाहे त्यो मेरै छोरा होस् चाहे मेरै भाइ भतिज जोसुकै होस् दोषीले कारबाही पाउनुपर्छ हामी त्यो पक्षमा छौँ र अब त्यस्तो केटा पक्षतिर पनि अब डर तरास त लागेकै छ मान्छेहरूलाई अब किनकि अब यसमा अघि सरेर बोल्ने जो मिडियामा बोल्छ उसैलाई ढाक धम्की आउने कुराहरू पनि भएको छ त्यस्ता कुराहरूले गर्दाखेरि पनि गाउँका दिदीबहिनीहरू एकदमै त्रसित छन् अब त्रसित त अब व्यक्तिले धम्की दिँदैमा त केही हुँदैन होइन अब जस्तो त्यो केटालाई चाहिँ बुझ्नु भएको छ तपाईँहरूले केही बुझ्न पाउनु भयो भएन होइन अनि गाउँमा चाहिँ त्यो केटा कस्तो रहेछ अलिक बुझ्नु पनि भयो होला होइन अब कति यहाँ पढ्ने केटा हो अनि समग्र चाहिँ उसका साथीहरूको बारेमा पनि तपाईँले बुझ्नुभयो होला केही बुझ्नु भएको छ कि भएको छैन गाउँको त अब त्यो केटा योभन्दा पहिला अलि पर मन्दिर डाँडा भन्नेमा थियो त्यसको घर अहिले यहाँ घर बनाएको धेरै भएको छैन त्यही भएर यहीँ चाहिँ जन्मेको छोरा हुनाले यही ठाउँमा यही हाम्रो ओरफेरमै नजन्मेको अलिक पल्लो छिमेकी गाउँमा जन्मेको हुनाले त्यसको सानैदेखिको आदत कस्तो थियो भन्ने कुरा त त्यति थाहा छैन र अहिलेको हिसाबमा हेर्दाखेरि त्यो पनि त्यति उच्छृङ्खल खालको बाहिरी स्वभावको त्यति साह्रो होइन त्यो भित्रको तालको रहेछ अब अहिले मात्र थाहा भयो नत्र त्यस्तो खासै त्यस्तो जातिपिती देख्दाखेरि पनि त्यस्तो खालको देखिएको होइन भनेपछि तपाईँहरूलाई शङ्का चाहिँ एक्लै होइन केही व्यक्तिहरू मिलेर चाहिँ हत्या गरे भन्ने छ हजुर त्यही जाऊ अब एक्लैले यत्रो घटना त घटाउन सक्ने कुरा होइन अब उसले एक्लैले मार्न त अथवा सक्ला जनतन तर पनि त त्यसलाई ठेगान लाउन त सक्नु पर्यो नि अब त्यति कोसौँ पर अब त्यो चप्पलहरू छ पेन्टीहरू त्यहाँ छ भने त्यसले बसेको ठाउँ पनि त्यहाँ स्वीकार गरेर देखायो भने लास यो ठाउँमा छ त्यो केटी अहिले त भित्री पेन्टीहरू नलगाइकन सुरुवाल मात्र लगाएर यहाँसम्म आएर झुन्निरमोहन कुरा पनि आइन त्यो चप्पल वहाँ राखेर खाली खुट्टा आउने कुरा पनि आइन फेरि
त्यसरी झुन्नेर मर्नुमा पनि त अब आफैले लगाएको सुरुवाल काटेर रसी बनाउने अवस्था पनि त छैन। उसको हातमा लाइट छैन, उसको हातमा न मोबाइल छ। उसले त्यो रातिमा त्यो रुख पट्टा लगाउन, हामीले भन्यो भने हाम्रो घरको छेउको रुख पनि त्यो रातिमा गएर हामीले छामेर पट्टा लगाउन सकिन्न भने यति कालो घनघोर जङ्गलमा गएर उसले त्यो रुख खोज्दै गएर छामेर त्यसरी अँध्यारोमा लुगा काटेर बातिर त्यसरी झुन्निने अवस्था छैन। र यसमा 2-3-4 जनाको नै संलग्नता एकदमै छ र ती दोषीहरूलाई खोजी उनीहरूलाई कारबाही हुनपर्छ। निर्दोषी त्यहाँ पर्न भएन, दोषीहरू गाउँमा छरिन भएन। भोलि बिहान ती दोषीहरूले फेरि यस्ता घटनाहरू घटाउन सक्छन्। अहिले एउटा कोरोना मारेर निर्दोष भएर बस्ने हो भने भोलि हजारौँ कोरोनाहरू यस्ता न्यायविहीन भएर बस्नेछन् भन्ने मलाई लाग्छ। अब जस्तो यो कोरोनाको कहर छ, कोरोना गाउँ पनि आछ, यो बेला घटना घट्यो, अब फेरि मान्छे एकजुट भएर प्रहरी प्रशासनमा जान पनि गाह्रो छ। अब यो बेलामा पीडितले न्याय पाउनेमा तपाईँहरू कति आशावादी हुनुहुन्छ? प्रहरीको जुन प्रकारको अलिक क्रियाकलाप छ त्योप्रति धेरै प्रश्नहरू पनि उब्जेका छन्, हामीले रेकर्ड पनि गरेका छौँ होइन। र यो सबै प्रकृति हेर्दा जसरी चाहिँ चनाखोपूर्वक प्रहरी लाग्नुपर्ने हो त्यो पनि देखिँदैन। र तपाईँहरूलाई आशंका छ कि छैन, अथवा न्याय पाउँछ भने ढुक्क हुनुहुन्छ? न्याय त अब हामीले पाउनै पर्यो नि। यति धेरै सबुत प्रमाणहरू हुँदै पनि न्याय नपाएपछि त अब यो त सरासर अब केही रहस्य छ झै भन्नुपर्छ। प्रहरी चौकीमा पनि केही रहस्य लुकेको छ कि भन्ने कुराहरू आउँछन्। न्याय हामीले जसरी पनि पाउनुपर्छ, किनकि अब एउटा सबुत प्रमाणै नभएको दोषीहरूलाई त खोजेर पत्ता लगाएर उनीहरूलाई कानुनको दायरामा ल्याएका छन् भने हाम्रो त यति धेरै सबुतहरू छन् नि त। अब चप्पलहरू उसले अब त्यो पेन्टिकट्टुहरू फालेको स्वीकारिसकेको छ। अनि के अरे त्यो बसेको ठाउँहरू, अब त्यस्तो धेरै सबुत प्रमाणहरू हुँदै र फेरि अब त्यस केटा पक्षका केटाहरू अब 22 गते यहाँ घटना भएपछि 23-24 गतेको दिनमा यहाँ त्यत्र 7-7 जना आएर यहाँ ढाक धम्की देखाउनु, अब मिडियामा बोल्ने को हो त्यसको घाँटी रेतिन्छ भन्दै त्यस्तो ढाक धम्कीहरू लगाउनु, यसमा चाहिँ रहस्य एकदमै छ जस्तो। त्यो भन्दा प्रहरीले के भन्छ? यसो धम्की पनि दे, तपाईँहरूले कुरा सुन्नुहुन्न भन्दा के भने? त्यस्तो भन्दा प्रहरीहरूले त अब त्यही भन्छ नि, अब तपाईँहरूको सबुत हाम्रो हातमा छ, हामीले जे प्रोसेस चाल्न पर्ने चाल्दैछौँ, तपाईँहरू नआत्तिनुहोस्, रिपोर्ट आउँदैछ भनेर हामीलाई त्यहीमै कतिचोटि जानुभयो? प्रहरीमा घेराउ गर्न पनि जानुभएछ होइन? प्रहरीमा घेराउ गर्ने उद्देश्यले त हामी एकचोटि चाहिँ गइयो। अनि एकचोटि पहिला हामी चाहिँ त्यो 7 जना केटाहरू आए, त्यो 7 जना केटाहरूको बारेमा अब तिनीहरू किन आए हामी छौँ, अब तिनीहरू पनि घटनामा संलग्नता छन् कि त्यस्तो घटना घटाउने खालका घटाएकै भएर आए कि, र तिनका पछि पनि अरू कोही छ कि भन्ने हिसाबले त्यो 7 जनाको मध्येको उसमा हामी गयौँ पहिलाचोटि। र पछिल्लोचोटि चाहिँ यतिका दिन भइसक्दाखेरि पनि प्रहरीहरूले चासो नराख्ने, अहिलेसम्म हाम्रो त्यो केसहरू, त्यो सबुत प्रमाणसहितका केसहरू कहाँसम्म पुग्यो त्यसको बारेमा पनि सुनाइ नहुँदाखेरि कोरोनाको भन्दा पनि हामीलाई त न्याय पाउनुको माया छ। त्यो कोरोना त बरु लड्दै गरौँला, जुट्दै गरौँला, आफू सतर्क रहने कुरा रहँदै गरौँला, सजगता अपनाएर हामीहरू त्यहाँ चाहिँ अब हाम्रो न्यायको लागि भोलि बिहान न्याय निर्मला पन्तको जस्तो पो हुने हो कि कतै फेरि राजनीतिक पो घुसाउने हुन् कि? यो हाम्रो न्यायमा राजनीतिक पनि घुसाउन भएन। जो पीडित छ उसले न्याय पाउन पर्यो, पीडकलाई फेरि सजाय हुन पर्यो। त्यसको हिसाबले हामीले कोरोनाको यत्रो महामारी बिगबिगीमा पनि हामी प्रहरी चौकी घेराउ गर्न गएको। दर्शक पनि हामी कोरोनाकै बारेमा कुराकानी गर्दैछौँ, किनकि स्वभाव कस्तो छ, कस्तो थियो, अथवा जसरी चाहिँ जुन केटा पक्षले उनको दावा के छ भने आफै झुन्डी भन्ने छ। जुन केटा जुन राति बोलायो उनलाई, त्यो केटाले पनि आफै झुन्डी कि भनौँ। अब आफै झुन्डिनको लागि त मान्छेका विभिन्न स्वभावहरू हुन्छन्। गाउँमा छरछिमेकमा बस्दाखेरि कस्तो प्रकारको स्वभाव छ त्यो स्वभावले पनि धेरै कुराहरू चाहिँ देखाएको हुन्छ। त्यसो हुँदाखेरि एकजना बहिनी मेरो साथमा छिन् र उनी त्यो साथी हाम्रो करुणाको साथी हो र उनी किशोरी संवाद यस्ता समूहको पनि लिडिङ गर्ने, अरूलाई चाहिँ सिकाउने र विद्यालयमा पनि एउटा जेहेन्दार विद्यार्थीको रूपमा पनि उनी रहेको कारणले गर्दा एकजना बहिनीसँग म कुराकानी गर्दैछु। र बहिनीलाई धेरै आग्रह गरियो, किनकि यहाँ अलि धम्की पनि दिएको कारणले गर्दा मान्छे बोल्न पनि डराउने अवस्था छ। र एकजना फेरि किशोरी बोल्दै राख्दा फेरि राति के हुने हो त्यो पनि कुनै पत्ता छैन। त्यसो भएको कारणले गर्दा पनि अब
यो मिडियामा बोल्दाखेरि डराउनु पर्दैन भन्ने आग्रहमा चाहिँ किशोरीलाई म ल्याउँदैछु। तिमीलाई स्वागत छ। नाम के हो? हजुर, मेरो नाम चाहिँ गीता भुजेल। अब करुणा चाहिँ कस्तो थिइन्, उनीको स्वभाव कस्तो थियो, तिम्रो साथी हो कि होइन, सँगै पढ्ने हो कि होइन, उनको बारेमा बताऊ त। हजुर, बहिनी चाहिँ मसँगै पढ्ने होइन, हामी चाहिँ संवाद भन्ने छ, त्यसमा चाहिँ बहिनी आउनुहुन्थ्यो। त्यसमा चाहिँ मैले चाहिँ सहजीकरणको रूपमा चाहिँ काम गर्थेँ, भनौँ छलफल चलाउँथेँ। त्यस्तो नराम्रो चाहिँ होइन बहिनी, होइन, एकदमै सक्रिय किशोरी हो। उहाँ चाहिँ भनौँ न छलफलमा चाहिँ सधैँ सहभागी हुने, धेरै कुराहरू चाहिँ सिक्ने गर्नुहुन्थ्यो। अब जस्तो अरू स्वभावको कुराहरू पनि छन् होइन, अलि ती बहिनीको समग्रतामा कस्तो के लाग्छ? जस्तो घटनाहरू पनि तिमीहरूले हेऱ्यौ होला होइन, प्रहरी कार्यालयमा पनि न्यायको लागि चाहिँ गएको भन्ने छ। हुन त उमेर अवस्थाले चाहिँ तिमीहरू साना छौ, तर के लाग्छ चाहिँ ती बहिनीलाई चाहिँ हत्या गरेको जस्तो लाग्छ कि के लाग्छ? हजुर, त्यसमा चाहिँ होइन, उहाँलाई चाहिँ एकदमै भनौँ न आत्महत्या गर्ने जस्तो ठाउँहरू पनि छैन नि त होइन। त्यसमा चाहिँ मलाई लाग्छ हत्या नै गरेको जस्तो लाग्छ होइन। अब त्यहाँ त अब त्यो झुन्डिने अवस्था आफै गएर चाहिँ झुन्डिने अवस्था पनि छैन, त्यो रुख पनि छैन, र त्यति राति गएर चाहिँ एउटा एक्लै किशोरी बहिनी गएर चाहिँ भनौँ न झुन्डिने अवस्था चाहिँ छैन। मलाई लाग्छ त्यो चाहिँ हत्यै गरेको हुनसक्छ। अनि अब समग्र चेलीहरूको माग के छ यहाँ? यो वडा नम्बर 1 का चेलीहरूको चाहिँ समग्र माग के छ? हाम्रो समग्र माग होइन, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो किशोरीको तर्फबाट के छ भने जसले चाहिँ त्यस्तो गल्ती गरेको होइन, जसले चाहिँ त्यो गरेको त्यसलाई चाहिँ कडा रूपमा चाहिँ कडा कारबाही हुनुपर्छ होइन। जो पीडित पक्ष त्यसले चाहिँ न्याय पाउनुपर्छ, किनभने भोलिका दिनमा पनि हामी जस्तै किशोरीहरू चाहिँ त्यस्तो किसिमको घटनामा चाहिँ नपरोस् होइन। त्यस्तो खालको घटनाहरू चाहिँ नहोस् हुनको लागि चाहिँ दोषीलाई चाहिँ कडाभन्दा कडा रूपमा चाहिँ कारबाही हुनुपर्छ। किनभने यो घटना चाहिँ यो ठाउँ मात्र होइन कि अरू समुदायमा पनि यस्तो घटना चाहिँ नहुनको लागि चाहिँ उसलाई चाहिँ होइन, जो दोषी हो त्यसलाई चाहिँ कडाभन्दा कडा रूपमा चाहिँ कारबाही हुनुपर्छ। धन्यवाद छ। हजुर, हजुरलाई पनि धेरै धन्यवाद। दर्शकबिन, करुणाकी साथीसँग पनि हामी कुराकानी गऱ्यौँ। दर्शकबिन, यतिखेर करुणाको आमासँग फेरि कुराकानी गर्छु, किनकि यो उद्देश्य नितान्त न्यायको लागि उद्देश्य हो। यो घटना घटेको झन्डै 16 दिन भइसक्दा कुनै पनि न्यायको आभास नभएपछि, गाउँलेहरूमा पीडा भएपछि, जुन केटा पक्षको गाउँलेले दबाब दिने, थर्क्याउने, मिडियामा बोल्नेलाई हामी कारबाही गर्छौँ भन्ने, त्यो भएपछि चाहिँ हामी समग्र मिडियाकर्मी पनि अब यो घटनालाई चाहिँ मूलधारका मिडियाहरूले पनि उठान गर्नुपर्छ भन्ने अभिप्रायले हामी यो घरमा आएका हौँ। हामी कुनै यो घटनालाई अतिरञ्जित पार्न अथवा यो घटनाको विषयान्तर गर्ने, अब यो घटनालाई राष्ट्रव्यापी रूपमा चर्चा बनाउनै उद्देश्य होइन, यसरी नबुझिदिनु होला। किनकि हामी मूलधारको मिडियामा काम गर्ने मिडियाकर्मी भएको कारणले गर्दा नितान्त पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। चाहे त्यो बाणगङ्गाको अनिता काण्ड होस्, चाहे सुस्मिता काण्ड होस्, हामी यस्ता प्रकारका चेलीहरूको हत्यामा जुन प्रकारको दोषीको संलग्नता भयो तीहरूलाई चाहिँ कारबाहीको एउटा दायरामा ल्याउनको लागि मिडियाबाट पैरवी गर्दै पनि आइरहेका इतिहासहरू छन्। र त्यसो हुँदाखेरि यो घरमा पनि यो एकदम निम्न परिवारको घर, तपाईँले घर पनि देखिसक्नु भएको छ, एकदम धनी परिवार होइन, एकदम धेरै पढेको परिवार होइन, तर पनि नेपालमा न्याय चाहिँ अलिकति पहुँचवालाको, अलिक पढे लेखेको, अलिक पैसा धेरै हुनेले चाहिँ न्याय पाउने, अलिक पीडकले न्याय पाउने परिपाटी भएको कारणले गर्दा यस्तो हुनुहुन्न भन्ने मान्यता हामी राख्छौँ। हामी पीडितको आमाको कुराहरू केही सुन्छौँ, अझै यत्रो दिनसम्म न्याय नपाउँदाखेरिका कुराहरू र के प्रोसेस भएको छ यो बारेमा पनि हामी कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अब जस्तो धेरै दिन भयो नि होइन, झन्डै अब आधा महिना पनि भयो न्याय पाउनु भएको छैन होइन। अब यो के लाग्छ तपाईँलाई चाहिँ, अथवा मैले न्याय पाउँछु भन्ने लाग्छ कि होइन न्याय त नपाइने रहेछ नेपालमा, अथवा यो ठाउँमा नपाइने रहेछ भन्ने छ? मलाई त यस्तो लाग्छ सर, यहाँ त धन पैसा अनि पावर भएको मान्छेले न्याय पाउँदो रहेछन्, हामी जस्तो गरिब बोल्न नसक्ने असहायले न्याय नपाउँदो रहेछ भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यहाँको त्यो केटाको घरको मान्छेहरूले आएर अनि त्यो गाउँको मान्छेहरू आएर यहाँ कोही मिडियामा बोल्न खोज्दा पनि दबाब दिने, अनि तैँले किन त्यसलाई सहायता गरिस् भनेर धेरै कुराहरू गर्दाखेरि त पैसा र पावर नै ठुलो रहेछ। गरिब भएर बाँच्न त मरे पनि मारे पनि केही न्याय नपाइँदो रहेछ भन्ने आश पनि मरिसकेको छ सर। मलाई त अहिले त मलाई जहाँसम्म लाग्छ मेरो छोरीलाई त्यत्रो जङ्गलमा तर्पाएर घुमाएर एउटा घोल्सामा लगेर बलात्कार गर्यो, अर्को घोल्सामा लगेर कपडा चेटियो, अर्को घोल्सामा लगेर झुन्डाएर
मार्यो। यहाँभन्दा पनि अरू के प्रुफ के प्रमाण गर्नु पर्यो र सर। त्यत्रा म्यासेजहरू छन्, त्यत्रा काटेका कपडाहरू छन्, त्यत्रा उसैले फालेका पेन्टी कट्टुहरू छन्। अनि जुन बलात्कार भएको ठाउँमा उसैको उ गरेको पिल्सेका कपडा त्यही जम्मै ठाउँ ढिलिमिली भएको ठाउँहरू छ। यतिसम्म हुँदा पनि के गरे पुलिस इन्सपेक्टरले यस्तो रहेछ भनेर जङ्गल छान मारौँ, केही प्रमाणहरू भेटिन्छ कि केही पीडित पक्षलाई सहयोग हुन्छ कि भनेर उहाँले चासो लिनु भएन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि धन र पैसा अनि पावर भयो भने न्याय पाइँदो रहेछ सर। आफूसँग बोल्ने शक्ति पनि नहुने, पढाइ पनि नहुने, अनि धन पैसा पनि नभएपछि न्याय नपाइँदो रहेछ। जति पीडित भयो, जति पीडित छ पीडितमाथि पीडितै थप्न खोज्दो रहेछन्। कोही दिदी बहिनी कोही दाजुभाइले अगाडि सरेर बोल्छु भन्दा पनि त्यो मान्छेको नि पछाडिबाट खुट्टा खिचिदिने छन्। अनि यसो केही गरेर एउटा अर्थी बुद्धि लाउने मान्छे भयो भने पनि त्यो मान्छेलाई यताबाट पेलम कि उताबाट पेलम गरेर भोलिपल्टबाट त्यो दिदी बहिनीलाई घरमा आउनु पनि रोक्का भएको छ सर। त्यस कारणले गर्दाखेरि मैले चाहन्छु कि मिडिया मार्फत मैले यति मिडिया मार्फत बोलेर मैले सहयोग पाउँछु भने मेरो माग यति मात्रै छ कि त त्यसले मैले हत्या गरेको भनेर मेरो छोरीको हत्या स्वीकार गरोस्, कि त भने त्यसले कतिजनाले मारेको छ, कतिजनालाई बोलाएर मेरो छोरीलाई तर्पाएर जङ्गल घुमाएर मारियो। त्यसै गरी नै त्यो केटा कतिजना छ त्यसलाई नाम टिकाओस्, होइन भनेपछि मेरो छोरीलाई जस्तो गरेर मारेको थियो त्यस्तै गरेर त्यसलाई कराभन्दा करा म त्यसलाई मैले यो गाउँमा मेरो नजरमा मैले देख्न चाहन्न। त्यसलाई जन्मको जिन्दगीभरि कानुनको हिरासतमा त्यसले जिन्दगी बिताउनु परोस् र कराभन्दा करा त्यसले कारबाही पाउनु परोस्। र यहाँको जस्तो म आज मेरो कोक रित्तेको छ, भोलि बिहान म अरू दिदी बहिनीको कोकहरू नरित्तोस्। र यसै गरेर मेरो छोरी जस्तै चेलीबेटीहरू हिँड्दाखेरि हामी पनि त्यस्तै बलात्कार भएर बलात्कारपछि हत्या भएर मर्छौँ कि भनेर दिमागमा घुसाउनु नपरोस्। यति नै। अब जस्तो अब गाउँमा त राजनीतिकरण पनि अलिक बढी हुन्छ, हुन त फेरि रूपन्देही जिल्ला भनेपछि अलि विकसित जिल्ला, अलि शिक्षित छन् भन्ने पनि मान्छेको बुझाइ छ। गाउँलेहरूको सहयोग के छ र नेताहरूको सहयोग के छ? नेताको घर ढकढकाउन जानु भएको छ कि भएको छैन? केही सान्त्वना दिन्छन् कि दिँदैनन्? के छ समग्र स्थिति? अब यस्तो छ सर, यहाँ म गाउँपालिकासम्म पनि म गएँ, आधा घन्टासम्म रुँदै कल्लाउँदै स्थानीय सरकारसँग पनि मैले माग गरेँ। मेरो छोरीको यस्तो गरेर बलात्कारपछि हत्या भयो, मेरो छोरीलाई कसरी न्याय मिल्छ, न्याय दिलाइदिनुहोस्, म न्याय माग्दै तपाईँसम्म आइपुगेँ भनेर मैले सबैसँग हात फैलाउने क्रममा हुन्छ तपाईँले न्याय पाउनुहुन्छ भनेर यति धारणा त सबैले दिनुभएको छ। तर आजसम्म मेरो छोरीले कुन कारणले न्याय पाउँछ, कुन कारणले भन्ने मलाई कुनै पनि आशाहरू जसले पनि मैले जहाँ गएर म जोसँग पनि माग्छु, जोसँग पनि मैले जाने बुझेसम्म यहाँ गएर पाउँछु कि न्याय, वहाँ गएर पाउँछु कि न्याय भनेर म धेरै ठाउँमा भौतारेर म भूमिसार धकालसम्म सुत्दा पनि म पुगेँ। अनि तपाईँको यहाँबाट लिएर गाउँपालिकामा पनि म गएँ, म एक्लै गएँ, कसैलाई लगेन, म एक्लै गएर आधा घन्टासम्म म स्थानीय सरकारसँग पनि रुँदै मेरो छोरीको बलात्कारपछि हत्या भयो, उसले न्याय पाउनुपर्छ, उसलाई न्याय कसरी दिलाइदिनुहुन्छ, मलाई कसरी गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले न्याय पाउनुहुन्छ, नआत्तिनुहोस् भन्नुहुन्छ। अब जसले पनि ओरा अध्यक्ष उपाध्यक्ष भनौँ जान्ने बुझ्ने मान्छेले अब या त सान्त्वना दिनलाई त्यस्तो भन्नुभएको छ, या त न्याय दिलाउनलाई त्यस्तो भन्नुभएको छ, मैले केही बुझेको छैन। आज आधा महिना बितिसक्दा पनि मेरो छोरीको यही मान्छेले हत्या गरेको भनेर प्रमाणित गराउन नसकेपछि मैले के उद्देश्यले मैले कुन धारणाले मैले कुन मुटुले मैले सहयोग पाएको छु भनेर भनौँ त। अनि जस्तो प्रहरीले के भन्छ? तपाईँले आफूले व्यक्तिगत रूपमा त्यो इन्सपेक्टरलाई भन्नुभएको छ कि भएको छैन? उसको तर्क चाहिँ के हुन्छ होइन? र प्रहरीप्रति जहिले पनि मैले फोनमा होस् कि या हुँ भेटेर भन्दा पनि जहिले पनि केटा एक्लै छ, जहिले पनि केटा एक्लै छ, अनि केटाले मारेको होइन आफै मरेको भनेर जहिले पनि त्यही भन्छ। अनि आफै कसरी मर्न सक्छ सर भन्दाखेरि जुत्ताको तनामा पनि झुन्डेर मर्छ भन्छ। भनेपछि एक्लै केटो छ अनि केटाले मारेको भनेर भन्छ कि नै? फेरि केटाले मारेको पनि भन्दैन, केटा निर्दोष छ भन्छ। जहिले पनि म एक शब्द बोल्यो भने ऊ दुई शब्द बोलेर मलाई मुख टालिन्छ। त्यही भएर मैले प्रहरीबाट पनि न्याय पाउँछु भनेर आशा राख्ने छोडिसकेँ, मलाई बोल्न पनि मलाई मन लाग्न छोडिसक्यो। अनि अब जस्तो असमातेको त छ होइन, उसले केही पनि स्वीकार्दैन भन्छ प्रहरीले। अनि किन यो घेराउ गर्नु भएन? अन्तको चाहिँ अलि हेर्दाखेरि गाउँलेहरू जाने र अलि दबाब पनि अलिक बढिदिने भएकोले अब 16 दिन भयो। प्रहरीको आशा गरेर तपाईँहरू नगएको हो कि अथवा अरूको साथ नपाएर तपाईँ चाहिँ त्यहाँ जान नपाएको हो कि प्रहरी कार्यालय घेराउ गर्नेको समग्र चाहिँ किन ढिला भइरहेछ? अब यस्तो हुन्छ, अब के गरेँ मैले कहाँ गएर न्याय पाउँछु भन्ने, कुन ठाउँमा गएर पाउँछु भन्ने पनि मलाई पहिलाचोटि घटना घटेको कारणले गर्दा मलाई थाहा छैन सर।
अनि त्यसपछि कारणले अब गाउँको दिदी बहिनी अनि ठुला ठुला मान्ने जनले त्यही हुँदैछ नआत्यो भनेर भन्छन्। मलाई दिनमा त छोरीको न्याय पाउँछु कि पाउँदैन भनेर डर हुन्छ भने टेन्सन हुन्छ भने रातिमा मैले मेरो श्रीमान र मेरो छोरालाई कसरी बचाऊ भन्ने यही नै टेन्सन हुन्छ। म रातिमा राम्रोसँग सुत्न सक्दैन किनकि रातिमा नै आएर छोरीलाई त मार भएन भनेर छोरीको लास ल्याउने बेलामा पनि त्यस्तो 7-7 जनाको समूह आएर ज्यान मार्ने धम्की दिएको कारणले गर्दा म रातिमा सुत्न सक्दैन सर। छोरालाई पनि बाहिर पिसाब फेर्न निस्किँदा पनि मैले एक्लै निस्किन दिँदैन। भनेपछि धम्की पनि दिने, न्याय पनि नदिने, अनि राति SMS पनि गर्ने, अनि समग्र रूपमा एकदम पीडालाई दबाउनुहोस् है, पीडालाई एकदम दबाएर, किनकि यो उद्देश्य यो जति पनि यहाँ हामी छौँ सबै समुदायको एउटा मात्रै उद्देश्य न्याय दिने भन्ने छ। किनकि न्याय पीडितले पाउनुपर्छ भन्ने सबैको मान्यता छ र यस्ता प्रकारका घटनाहरू हुँदा पनि न्याय पाएको छ। अब तपाईँ बोल्न पनि आफ्नो यथार्थ कुरा राख्ने मान्छे भएको कारणले गर्दा अब पाइन्छ न्याय, किनकि प्रहरीले मात्रै दिने होइन, अन्त्य ठाउँहरू पनि छन्। त्यसो भएको कारणले गर्दा एकदम मनलाई चाहिँ हुन त पीडा छ किनकि एउटा काखी छोरी जाँदा होइन, तर पनि त्यो एकदम त्यो पीडालाई चाहिँ माथि व्यक्त नगरेर अझै कुराहरू भन्नु, जस्तो त्यो केटो चाहिँ जुन प्रकारको बहिनीलाई बोलायो होइन, पहिला आउँथेन अथवा केही भन्थेन, त्यसरी राति बोलाएको छ। त्यो केटो चाहिँ वास्तवमा चाहिँ के थियो यसमा? त पहिला तपाईँले चिन्नु भएको थियो कि भएको थिएन? यसभन्दा पहिला मैले अब एउटै क्लासमा पढ्छु भनेर अनि करुणाले होमवर्क गरौँ कि नै भनेर सोध्ने बारेमा सोध्थ्यो अनि करुणाले होमवर्क गरौँ कि नै भन्ने अति त्यस्तो बारेमा करुणाको फोन नलाग्दा कहिलेकाहीँ गर्ने गर्थ्यो। अनि मैले चाहिँ देखेन, तर यहाँ दोकानमा पनि आउने जाने गर्थ्यो भनेर नानीले भन्थ्यो। तर मैले अब म त एउटा मगरकै छोरा, मैले त्यस्तो नराम्रो दृष्टिले मेरो छोरीलाई हेर्ने मार्ने नेटले हेरेछ भनेर मैले कहिल्यै पनि सोच्न सकेन। अहिले त्यसले रातिको 11 बजे मेरो छोरीलाई बोलाउनु, मैले भात खुलाएर सुताको छोरीलाई बोलाएपछि त्यसले बलात्कार गरेपछि त्यसले ठाउँ राखेर ठाउँ बुटा छानी कुन बुटामा लगेर मारौँ भन्ने प्लान गराएर मारिसकेपछि उसले बलात्कारपछि हत्या गर्यो। अहिले हत्या गरेर त्यो सार्वजनिक चौकीमा हिरासतमा छ भन्ने मात्रै हो सर। यताबाट दिनौ मान्छेहरू भेट्न जाने गर्छन् गरे, ऊ खान्छ कि रोजाइ गरेर राख्ने गर्छन् गरे। उताको मान्छेहरू त्यताको मान्छेहरू कोही पनि छरछिमेकले पनि मलाई कोही सान्त्वना दिन पनि आएको छैन। सबै उतैतिर केटी मरि गयो, त्यो जब केटालाई निस्काउने कसरी भन्नेतिर सबै त्यतैतिर लागेछन् गरे। अनि त्यस्तो गर्दाखेरि अब अहिले यति आधै महिना बितिसक्दा पनि मैले मेरो छोरीलाई न्याय दिलाउन नसक्दाखेरि मैले कहाँ गएर के गरौँ कसो गर्दा के सुन्नु न। आश्वासनका कुराहरू त अब जस्तो प्रहरी अनुसन्धान भनेको लामो होला होइन, उनले अनुसन्धान गर्दा न्याय देला अथवा अनुसन्धान हुँदैछ, तपाईँ नआत्तिनुहोस्। अब दोषीले चाहिँ कारबाही खान्छ किनकि रातमा बोलाएको रहेछ, केटोले बोलाएको रहेछ होइन, बलात्कार गरेको भनेर जस्तो भित्री वस्त्र लगायतका चाहिँ देखियो, प्रमाण भएछ, तपाईँले न्याय पाउनु छैन, आश्वासन दिँदैन, पाउनुहुन्न भन्छ प्रहरीले यस्तो भन्छ। यस्तो प्रहरी अनि यहाँका भनौँ त्यहाँ बस्ने स्थानीय जनता, त्यो केटाको घरदेखि उताको स्थानीय जनता र प्रहरीको इच्छा के छ भने, प्रहरीको स्पष्ट रूपमा मैले बुझेको मेरो आत्माले भनेको कुरा, बलात्कारको थोरै समयसम्म जेलमा बस्छ अनि निस्किन्छ, मोडल गरेकोबाट मारेकोबाट जोगाउने यही नै छ। प्रहरीको दिमागमा पनि यही छ र त्यसको घरको मान्छेबाट पनि यही नै छ। भनेपछि बलात्कार भन्ने स्वीकार्ने, मारेको होइन भन्ने, मारेकोबाट बस्ने यही नै छ। तिनीहरूको त्यो प्रकारको नियत तपाईँ यो छ। किनकि सार्वजनिक पुलिसले नि भन्छ बलात्कार मेरो छोरीलाई गरेको छ भन्दाखेरि बलात्कार गरेको त उसले भने नि तपाईँले गरेन भनेछ र मैले भनेर यसरी जवाब दिन्छ। अनि त्यसपछि राति बोलाएर बलात्कार गरेपछि हत्या भएको चाहिँ अनि उसले होइन भनेर प्रहरीले त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन्छ। त्यस्तो दिन्छ कि बलात्कार गऱ्यो अनि मन्जुरीमा तपाईँको छोरी आयो, बलात्कार भयो अनि केटा घरतिर गयो, तपाईँको छोरी गएर झुन्डेर मरो भन्छ कि त्यस्तो बोल्ने होइन प्रहरी, त्यस्तो बोले हो। तपाईँले गएर अहिले पनि सोध्न सक्नुहुन्छ र मैले पनि म भन्न सक्छु। जुन सुरुको दिनमा म गएको थिएँ मेरो छोरीको लास बुटल पठाएर जाँदाको दिनमा मलाई के भन्नु, मेरो छोरीले पेन्टिकोट त्यो खोलेर उहाँ फालेर चप्पल फालेर आफ्नो शरीरको कपडा काटेर झुन्डेर मर्न सक्दैन भन्दा तपाईँले के को कपडा काटेर झुन्डेर मर्नेको कुरा गर्नुहुन्छ? तपाईँको छोरी होस् जो पनि जुत्ताको तनामा मान्छे झुन्डेर मर्न सक्छ भनेर भन्नु मलाई। तपाईँको छोरीलाई मारेको हो तपाईँले राति चाहिँ त्यसरी बोलाएर अनि बलात्कार गरेको हो भन्नुहुन्छ अनि मारेको होइन भन्ने के छ तपाईँको प्रमाण भनेर त्यो कुरा चाहिँ मार्नै सक्दैन भन्छ।
त्यो केटाले मार्न सक्दैन। अरूले मारे पनि त खोल्नुस् भन्दा के भन्छ? अरूले मारे पनि खोल्नु न, अनुसन्धान गर्दैछौँ त तपाईँले विश्वास गर्नु न त, मलाई हामीलाई विश्वास गर्नु न, तपाईँले विश्वासै नगरेपछि तपाईँले के कुरा गर्नु, तपाईँले कुरै बुझ्नुहुन्न हुन्छ। होइन प्रहरी जस्तो अहिले अनुसन्धान गर्दैछु नआत्तिनुहोस् भन्ने सान्त्वना दिन्न, पीडामा पीडा थपिदिन्छ कि सान्त्वना दिन्छ? पीडा नै थपिन्छ। अनि यस्तो हुन्छ के गरे अस्ति त्यत्रो मैले जनता त्यत्रो 100देखि माथि जनता लिएर जाँदा पनि उसले के भन्नु एक्लै छ, त्यत्रो जनताको सामुन्ने त्यसले एक्लै छ भनेर अमला उठाएर भनिसकेपछि त्यो मिडियामा फेरि किन आएन त्यो मलाई थाहा भएन। जब त्यो इन्सपेक्टर बोलेको छ त्यसमा चाहिँ झुरुचुम भएर त्यो आएको छैन भन्नाले त्यो ऊ एक्लै छ भनेर बोलेको थियो मासमा भनेर यस्तो कसैले खिच्नु भएको थिएन। अब खिच्नु भएको तर आएको छैन, आवाज आएन। त्यत्रो पन्चको माझमा यस्तै अमला थारो पारेर त्यही दिन त्यत्रो कपडा काटेको तल त्यत्रो घनघोर जङ्गलमा कपडा काटेको भेटाउँदा पनि त्यसले एक्लै छ कसरी भन्न सक्छु त? अनि मैले यो कारणले गर्दाखेरि मैले जुन दिन मेरो छोरी गुमाएँ त्यहाँदेखिबाट मैले इन्सपेक्टरको जाँच जस्तै बुझ्दाखेरि मलाई के लाग्छ बलात्कारमा स्वीकार गर्छ, मरुमा स्वीकार त्यसले गराउन सक्दैन। अनि अब अन्तिममा चाहिँ अब हामी अन्तिममा छौँ, अब फेरि यसका फलोअप रिपोर्टहरू हामी हाल्छौँ होइन, प्रहरीलाई पनि हामी बुझ्छौँ। अब अन्तिममा चाहिँ अब समग्र ढङ्गबाट अब बलात्कारमा पनि अब नाबालिका भएकोले फेरि विषयान्तर हुन सक्ला होइन, नाबालिका है नाबालिका भन्ने छ, फेरि ऊ पनि अब 20 वर्ष मुनिको भएको कारणले गर्दा यहाँ अलिकति खेल चाहिँ अलिक गलत खेल खेल्न लाए भन्नेमा तपाईँ? गलत खेल त गलत खेल भएकै छ सर, गलत खेल हुन्थेन भने गलत हुन्थेन भने आजसम्म त्यो केटाले मुख खोलिसक्थ्यो। त्यो केटा एक्लै गर्न सक्दैन, मेरो छोरी त्यति कमजोरी पनि थिएन, त्यसले एक्लै मार्न सकेन। त्यही भएर त्यो केटाले आजसम्म कोही मान्छेको नाम पनि नलिउने अनि त्यसपछि आफूले पनि मैले मारेको भनेर स्वीकार नगरेको कारण त मैले पुलिसबाटै कैफत भयो, इन्सपेक्टरबाटै कैफत भयो। उसले राम्रोसँग बुझ्थ्यो, उसले म माथि अलिकता पनि दया धर्म थियो, मेरो छोरीलाई मेरो छोरी जस्तै हो भनेर सच्चा मनले सोध्थ्यो भने त आजसम्म त्यो केटाले बताउँथ्यो। एउटा रक्सी खाएर गएको मान्छेलाई यहीँ गाउँको भाइहरूलाई रक्सी खाएर गएको मान्छेलाई पिटेर टोयलेटमा जान पनि नसक्ने गराउनसम्म पिट्छ भने अहिले त एउटा हत्यारा बलात्कार गरेर बलात्कार पछि रुखमा लगेर झुन्डाएर हत्या गरेछ मेरो छोरीलाई, अनि त्यसलाई किन कुट्न पिट्नुहुन्न? मानसिक अवसर पर्छ हुन्छ। मैले मेरो छोरी गुमाएको छु, मेरो छोरी गुमाउन मानसिक अवसर मलाई पर्दैन र सर? मलाई नि त पर्यो होला नि। मेरो श्रीमान साँझमा दिनैभरि मान्छेसँग बोल्नुहुन्छ, साँझ परेपछि रातैभरि रुनुहुन्छ। मेरो श्रीमानको चाहिँ मानसिक अवसर पर्दैन र त्यो केटालाई मात्रै पर्छ र सर? भनेपछि दारू खाएको मान्छेलाई एकदम कुट्यो अनि अहिले चाहिँ त्यो हत्या गरेको अथवा बलात्कार गर्ने भन्नेलाई चाहिँ पिट्न हुन्न, मानसिक असर पर्छ। मानसिक असर पर्छ, सानो बच्चा छ त्यसलाई पिट्न हुन्न भन्छ। अनि 18 वर्षको चाहिँ अनि मारेको चाहिँ तपाईँले ज्यान मारेर चाहिँ यस्तो भन्ने अथवा चाहिँ मानसिक असर पर्छ भनेर चाहिँ ज्यान मारेर भन्न सक्नुहुन्न, तपाईँले देख्नुभयो, तपाईँले मारेको देख्नुभयो भनेर भन्छ। आमाको कुराहरू पनि मजाले तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो र समग्र रूपमा प्रहरी प्रशासनको जुन अनुसन्धान प्रक्रिया हुन्छ उनीहरूले काम गर्ने र अनुसन्धानमा पनि सान्त्वना दिने भन्दा अलिक बढी पीडा दिने प्रकारको चाहिँ बोलेको सुनिन्छ। र समग्र अहिले यो कोरोना कहरको बेलामा नागरिकहरू अथवा एक्लै जाँदा त न्याय पाइँदैन, यो देशको स्थिति जो यस्तै छ, विभिन्न घटना परिघटनाले त्यो प्रकारको देखाएको छ। र त्यसो हुँदाखेरि पीडितको आमाको जुन प्रकारको भनाइ छ, जुन प्रकारको पीडा छ, किनकि एउटा छोरी 10मा पढ्ने छोरी, एउटा सँगै सुतेको छोरीलाई राति बोलाएर घरको नजिकैको ओभर जङ्गलमा लगेर जुन प्रकारको क्रियाकलाप भयो, जुन प्रकारको हत्या भयो, र यसमा चाहिँ यहाँका सरकारवालाहरू, यहाँका अलि प्रबुद्ध व्यक्तिहरूको पनि ध्यान जान जरुरत छ। र प्रहरी प्रशासन पनि मुस्कान सहितको सेवा भन्ने, प्रहरीले राम्रो निष्पक्ष ढङ्गबाट न्याय सम्पादन गर्छ भन्ने कुराहरूमा पनि प्रहरी प्रशासनको ध्यान जान जरुरत छ। किनकि एउटा अन्याय जुन पीडित छ उसले न्याय पाउनुपर्छ, प्रहरीको धर्म नै त्यही हो। त्यसो हुँदाखेरि यो घटनालाई हामी विभिन्न तवरबाट यसलाई अझै ढङ्गबाट हामीले उठान गर्दै जानेछौँ। र आज जसको तपाईँहरूले चाहिँ कुराहरू सुन्नु भएको छ, एकदम पीडामा छ यो परिवार, यो पीडामा भएको परिवारलाई हामी सबै अलि सचेत वर्गहरूले सत्य तथ्य चाहिँ आउनुपर्छ भन्ने मान्यता राख्दै, किनकि सत्य तथ्य बाहिर आउनुपर्छ, निष्पक्ष ढङ्गबाट न्याय सम्पादन हुनुपर्छ भन्ने कुराहरू पनि छ। र जुन प्रकारको फेरि परिस्थिति अलि जटिल, जङ्गलका कुराहरू छन्, मारेको मरेको ठाउँ एकातिर छ, बसालेको ठाउँ एकातिर छ, होइन, यी सबैले गर्दाखेरि अलिक प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। किनकि सामान्य नागरिकले पनि बुझ्ने
त्यो प्रकारको चाहिँ घटनाक्रम छ। त्यसो हुँदाखेरि आम दर्शक महानुभावहरूको पनि दबाब जाने नै छ र मिडियाहरूको पनि दबाब जाने नै छ र यो करुणाको न्यायका निम्ति हामी हरदम हर प्रयास गर्ने नै छौँ। जसले हेर्नुभयो सुन्नुभयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको समयावधि यहीँ सकिएको छ। हामी फेरि फलोअप रिपोर्टको साथमा पनि आउनेछौँ। नमस्कार।